हाम्रो थर्ड अब केमिकल प्रॉपर्टीज रहेको छ एडिसन रिएक्शन भनेर। सो यो टॉपिक अंडर में एडिसन रिएक्शन भनेर हामीलाई चारवटा पढ्नु पर्ने हुन्छ। सो हाम्रो फर्स्ट रहेको छ एडिसन अफ हाइड्रोजन। अब यो कार्बोनाइल कंपाउंड में हाइड्रोजन एड गर्दा के कंपाउंड फर्म हुन्छ भन्ने कुरा हामी हेर्छौं। ठीक छ, सो सबभन्दा पहिला हाइड्रोजन हेरौं, यो हाम्रो ए नम्बर हो। यसपछि पनि अर्को तीनवटा पढ्नु पर्ने हुन्छ। सो सबभन्दा पहिला हाइड्रोजन को, सो के भन्छ त, हामीले अल्कोहल में पढेको थियौं, के पढेको थियौं त, कि अल्कोहल लाई यदि अक्सिडेशन गर्ने हो भने त्यो के बनाउँछ, अल्डिहाइड बनाउँछ। त्यो अल्डिहाइड लाई फेरि अल्डिहाइड अथवा किटोन बनाउँछ, कार्बोनाइल कंपाउंड बनाउँछ। र त्यसलाई फेरि अक्सिडेशन गर्ने हो भने त्यो कार्बोजाइलिक एसिड बनाउँछ। ठीक छ, कार्बोजाइलिक एसिड बनाउँछ। अब यो कार्बोजाइलिक एसिड लाई रिडक्शन गर्ने हो भने त्यसले अल्डिहाइड र किटोन बनाउँछ। यो अल्डिहाइड र किटोन लाई फेरि रिडक्शन गर्ने हो भने यसले अल्कोहल बनाउँछ। सो हामीले यो पढेको थियौँ होइन, यसमा नो समस्या। अब एडिसन अफ हाइड्रोजन भन्छ, के एड गर्ने त, हाइड्रोजन एड गर्ने, केमा त, कार्बोनाइल कम्पाउन्ड। सो यसको दुईवटा केस छ, के केस छ त, सबभन्दा पहिलो केस छ कि यदि हामीसँग अल्डिहाइड छ भने, अल्डिहाइडको केसमा हेरौँ, यदि अल्डिहाइड छ, यो हाम्रो के हो, अल्डिहाइड हो। अब यसमा हाइड्रोजन एड गऱ्यौँ भने यो हाइड्रोजनको एडिसन क्याटलिस्टको प्रेजेन्समा हुन्छ। यसलाई के चाहियो, यसले भन्छ मलाई क्याटलिस्ट चाहियो, क्याटलिस्टको प्रेजेन्समा मात्रै रिएक्सन गर्छु नत्र गर्दिनँ। सो अल्डिहाइडलाई हाइड्रोजनसँग रिएक्सन गर्नु छ, एड गर्नु छ भने क्याटलिस्टको प्रेजेन्स हुनुपर्छ। अब यो रिएक्सन कसरी प्रोसिड हुन्छ त, यहाँको जुन एउटा एच छ त्यो यहाँ तल गएर कम्बाइन हुन्छ, र एउटा जुन एच छ त्यो माथि गएर कम्बाइन हुन्छ। अब हेर्नुहोस् त के प्रोडक्ट बनाउँछ, आर छ, सी छ, अब माथिमा ओ आयो, अनि त्यसपछि एउटा एच आयो, त्यसपछि एच छ, अनि तलमा एउटा एच गयो। सो के बनायो हेर्नुहोस् त, यो के हो त, आरसिएच टू अनि ओएच। यो कम्पाउन्ड के हो त, आरसिएच टू अनि ओएच हो। यो कस्तो अल्कोहल हो, यो के बन्यो, अल्कोहल बन्यो, एक डिग्रीको अल्कोहल फर्म भयो। कस्तो अल्कोहल फर्म भयो, एक डिग्रीको अल्कोहल फर्म भयो। सो स्पेसिफिक रिएक्सन आफै गर्न सक्नुहुन्छ, आरको ठाउँमा सिएच थ्री राखिदिने, जे मन छ त्यो राखिदिने, सिएच थ्री राख्यो भने यो के बन्छ, इथेनल बन्छ, र यहाँ सिएच थ्री आउँछ, आरको ठाउँमा यहाँ फेरि सिएच थ्री आउँछ, सिएच थ्री सिएच टू ओएच के बन्छ, इथेनोल बन्छ। ठिक छ, सो त्यसमा नो समस्या। अब अल्डिहाइड, अब सेकेन्ड केस हेरौँ त, अल्डिहाइडको हामीले हेऱ्यौँ, अब किटोनको हेरौँ त, यो हाम्रो के हो, किटोन हो, यो के हो, किटोन हो। अब यहाँ पनि यसरी रिएक्सन हुन्छ, क्याटलिस्टको प्रेजेन्समा एच टूसँग एड हुन्छ। सो एउटा एचमा ओनिर जान्छ, एउटा एच सीको तलमा आउँछ। सो यहाँ के भयो त, यहाँ हेर्नुहोस् त, यहाँ एचको ठाउँमा के छ, यहाँ एचको ठाउँमा आर छ, एउटा एच ओनिर गयो र एउटा एच सीनिर गयो। यो कस्तो, कति डिग्रीको अल्कोहल हो हेर्नुहोस् त, यहाँ पनि आर अल्काइल ग्रुप छ, यो साइड पनि अल्काइल ग्रुप छ। सो दुईवटा अल्काइल ग्रुपसँग अट्याच छ, त्यसैले यो 2 डिग्रीको कार्बन हो, र 2 डिग्रीको कार्बनसँग यो ओएच अट्याच छ, त्यसैले यो कति डिग्रीको अल्कोहल हो, 2 डिग्रीको अल्कोहल हो, सिएच अनि आर अनि ओएच। यो कति डिग्रीको अल्कोहल हो, 2 डिग्रीको अल्कोहल हो। ठिक छ, यही कुरा हो माथि पनि, यो सिएचलाई सीलाई एचसँग कम्बाइन गरेर मात्रै लेख्या हो, अरू केही फरक छैन। सो 2 डिग्रीको अल्कोहल भन्छ। अल्डिहाइडलाई हाइड्रोजनसँग एड गर्ने हो भने 1 डिग्रीको अल्कोहल, किटोनलाई हाइड्रोजनसँग एड गर्ने हो भने 2 डिग्रीको अल्कोहल फर्म हुन्छ। ठिक छ, क्याटलिस्ट राख्न नबिर्सनु होला, यो क्याटलिस्टको प्रेजेन्समा रिएक्सन हुन्छ नत्र हुँदैन। सो यो हाम्रो एडिसन अफ हाइड्रोजन सक्यो। त्यसपछि हाम्रो नेक्स्ट छ एडिसन अफ हाइड्रोजन साइनाइड। अब हाइड्रोजन साइनाइडको एडिसन कसरी हुन्छ, एचसिएनलाई कसरी एड गर्ने, यो के हो एचसिएन, यसको एडिसन छ हाम्रो नेक्स्ट सिलेबसमा। सो एचसिएन के हो, हाइड्रोजन साइनाइड हो, यसको नाम के हो, हाइड्रोजन साइनाइड। अब यो हामीसँग के छ, एउटा कार्बोनाइल कम्पाउन्ड छ। ठिक छ, अब कार्बोनाइल कम्पाउन्ड छ, अल्डिहाइड अथवा किटोन जे पनि हुन पाइयो। ठिक छ, यो साइड केही होला, यो साइड केही होला, अहिले हामी जेनरल हेर्दैछौँ। अब यहाँ के छ, एचसिएनसँग एड हुँदैछ। ठिक छ, सो यहाँको जुन एच छ, यो एच यसलाई म ब्रेक गरेर नै हेर्नुहोस्, हेर्नुहोस् त, एच प्लस छ र सिएन माइनस हुन्छ। यहाँ के हुन्छ, सीमा पार्सियल पोजिटिभ चार्ज हुन्छ, अक्सिजनमा पार्सियल नेगेटिभ चार्ज हुन्छ। सो यो एच के जान्छ, कहाँनिर जान्छ, यो एच कहाँनिर जान्छ,
पोजिटिव छ भने नेगेटिभ निर जान्छ सो यो एच यहाँ जान्छ यो नेगेटिभ छ भने पोजिटिभ निर जान्छ सो यो सी निर आउँछ सो प्रोडक्ट हाम्रो के भन्छ त सी अनि माथिमा ओ अनि एच त्यसपछि तलमा सिएन आउँछ ठिक छ यति प्रोडक्ट भन्छ यो कम्पाउन्डको नाम के हो त यो कम्पाउन्डको नाम हो साइनोहाइड्रिन कम्पाउन्डको नाम सम्झिनु होला साइनोहाइड्रिन के हो साइनाइड पनि हो र हाइड्रोक्साइड पनि हो ओएच यो कम्पाउन्डको नाम के हो साइनोहाइड्रिन माथिमा ओएच छ तलमा सिएन छ साइनाइड ग्रुप साइनाइड फङ्सनल ग्रुप पनि आयो र अल्कोहल फङ्सनल ग्रुप पनि आयो यो कम्पाउन्डको नाम हो साइनोहाइड्रिन अब एउटा इक्जाम्पल हेरौँ ठिक छ सो यहाँ मैले सिएच थ्री राखेँ यो साइड एच राखेँ यो के हो सी डबल बन्ड एच एल्डिहाइड हो यो के हो इथानल हो ठिक छ इथानल अब यहाँ पनि के आउँछ सिएच थ्री आउँछ र यहाँ के आउँछ एच आउँछ ठिक छ सो यो कम्पाउन्डको नाम के हो त यसको कमन नेम के हो एसेटल्डिहाइड हो इथानलको कमन नेम के हो एसेटल्डिहाइड हो सो एसेटल्डिहाइड सो यो कम्पाउन्डको नाम के हुन्छ त एसेटल्डिहाइड साइनोहाइड्रिन एसेटल्डिहाइड अनि साइनोहाइड्रिन यो कम्पाउन्डको नाम के हो त एसेटल्डिहाइड साइनोहाइड्रिन ठिक छ यो हाम्रो कमन नेम हो तर यसको आइयुपिएसी हेर्ने हो भने के गर्ने आइयुपिएसीमा के गरिन्छ त कार्बनलाई सेलेक्ट गर्ने सो यो कार्बन हामीले सेलेक्ट गऱ्यौँ तिनवटा कार्बन सेलेक्ट भयो ठिक छ तिनवटा कार्बन सेलेक्ट गऱ्यौँ अब यसलाई नम्बरिङ गर्ने नम्बरिङ कहाँबाट गर्ने 1, 2, 3 यसरी नम्बरिङ गऱ्यौँ अब हेर्नुहोस् त 2 के छ ओएच छ त्यसैले 2 हाइड्रोक्सी अनि तिनवटा कार्बन छ त्यसैले प्रोपेन अनि साइनाइडको के हुन्छ नाइट्राइल हुन्छ पछाडिमा नाइट्राइल लगाउनु पर्छ साइनाइडमा सिएन भएपछि आइपिएसीमा के लेखिन्छ नाइट्राइल लेखिन्छ सो 2 हाइड्रोक्सी प्रोपेन नाइट्राइल यो के हो यसको कमन नेम सरी आइयुपिएसी नेम हो र कमन नेम के हो साइनोहाइड्रिन जे कम्पाउन्ड छ त्यसको कमन नेम लेख्ने जे यहाँ थियो त्यसको कमन नेम लेख्ने र लास्टमा साइनोहाइड्रिन जोडिदिने ठिक छ यो आइयुपिएसी लेख्नुभन्दा राम्रो कमन नेम लेख्ने यस्तोहरूमा यस्तो टाइपको रियाक्सनहरूमा ठिक छ किनभने यो अलि स्ट्यान्डर्ड लाग्छ हेर्नुमा इम्प्रेसन भन्छ टिचरमा यो हाम्रो भयो अब यसैको ठाउँमा यो साइड पनि सिएच थ्री छ भने यो के हुन जान्छ किटोन हुन जान्छ सो यहाँ पनि के हुन्छ सिएच थ्री यसको नाम यसको कमन नेम के हो किटोन हो सरी एसिटोन हो एसिटोन सो यसको पनि के हुन्छ त अगाडिमा एसिटोन थपिदिने र पछाडिमा साइनोहाइड्रिन ठिक छ अब आइपिएसी नेम आफै लेख्नु होला गर्न सक्नुहुन्छ सो हामीले यति पढ्यौँ एडिसन अफ एचसिएन पढ्यौँ अब यसको एउटा एकदमै इम्पोर्टेन्ट भिभिआई कन्भर्जनमा एकदमै सोधिन्छ यो क्वेसन यसको एप्लिकेसन भनेको के हो त यो रियाक्सनको एप्लिकेसन भनेको के हो यो रियाक्सनको एप्लिकेसन भनेको के हुन्छ त कुनै कुराको पनि एप्लिकेसन के हुन्छ कि अब यो कुराबाट जे कुरा फर्म भयो त्यो कुरालाई कुनै अर्को कुरासँग रियाक्सन गराउँदा के कुरा बन्छ त्यो हाम्रो के हुन जान्छ एप्लिकेसन हुन जान्छ सो हाम्रो के फर्म भएको थियो त साइनोहाइड्रिन फर्म भएको थियो ओएच अनि तलमा सिएन अनि यता जे छ त्यो ठिक छ मेन यो कुरा हो सीको माथिमा ओएच तलमा सिएन साइनोहाइड्रिन फर्म भएको थियो अब यो साइनोहाइड्रिनलाई कम्प्लिट हाइड्रोलाइसिस गर्ने हो भने डाइल्युट एचसिएल प्लस H2 यो हाम्रो एप्लिकेसन हो के एप्लिकेसन पढ्नुपर्छ त कम्प्लिट हाइड्रोलाइसिस साइनोहाइड्रिनलाई कम्प्लिट हाइड्रोलाइसिस गर्ने हो भने के भन्छ कम्प्लिट हाइड्रोलाइसिस कुन रिएजेन्ट राखेर गरिन्छ डाइल्युट एचसिएल प्लस H2 राखेर गरिन्छ यसमा भन्नु समस्या हामीले यो कम्प्लिट हाइड्रोलाइसिस हेलोल्केनमा पनि पढेको थियौँ कि हेलोल्केनमा पनि एप्लिकेसनमा यो पढेको थियौँ कि यो साइनाइडलाई यदि कम्प्लिट हाइड्रोलाइसिस गर्ने हो भने के बन्छ कार्बोजाइलिक एसिड बन्छ यो सिएनको ठाउँमा के आइदिन्छ सी डबल बोन्ड ओओएस आइदिन्छ आरसिओओएस आइदिन्छ कार्बोजाइलिक एसिड बनिदिन्छ त्यही पढेको थियौँ सो यहाँ पनि त्यही हुन्छ साइनोहाइड्रिन छ यहाँ सिएनको ठाउँमा सिओओएस आइदिन्छ कार्बोजाइलिक एसिड आइदिन्छ कम्प्लिट हाइड्रोलाइसिस गर्ने हो भने साइनोहाइड्रिनको कम्प्लिट हाइड्रोलाइसिस के दिन्छ यो कम्पाउन्डको नाम के हो त यो फङ्सनल ग्रुप अट्याच छ त्यसैले यो कार्बनलाई अल्फा कार्बन भन्न सकिन्छ सो अल्फा कार्बनमा के छ हाइड्रोक्सी छ त्यसैले अल्फा हाइड्रोक्सी र यतिलाई के भन्न सकिन्छ कार्बोजाइलिक एसिड भन्न सकिन्छ त्यसैले यसको नाम के हो अल्फा हाइड्रोक्सी कार्बोजाइलिक एसिड अब कन्भर्जन क्वेसनमा कस्तो सोधिदिन्छ त यो कम्पाउन्ड बनाउनुको लागि सोधिदिन्छ अब त्यसको लागि त सबभन्दा पहिला यो कुरा बनाउनु पऱ्यो साइनोहाइड्रिन बनाउनु पऱ्यो एचसिएन र कुनै पनि एल्डिहाइड र किटोन लिएर रियाक्सन गरेर सबभन्दा पहिला साइनोहाइड्रिन बनाउने त्यसपछि यसलाई कम्प्लिट हाइड्रोलाइसिस गरेर यो कुरा बनाउने होइन
एकदमै सम्झिनु होला यो रिएक्सन, ठीक छ। सो अब यहाँ जे छ त्यही कुरा आउँछ। अब यहाँ सिएस थ्री एच राख्दा अल्डिहाइड बन्छ, त्यस्तै गरिदिनु, अरू केही गाह्रो छैन। सो यति थियो हाम्रो एडिसन अफ एचसिएलमा। सो हाम्रो बी नम्बर पनि सक्यो, अब सी नम्बरमा जाउँ। सो सी नम्बरमा हाम्रो के छ त, एडिसन अफ NaHSO3। अब एडिसन अफ NaHSO3 यो के हो, सोडियम बाइसल्फेट, सोडियम बाइसल्फेट, सोडियम बाइसल्फेटको एड गर्दा कार्बोनिल कम्पाउन्डमा के कम्पाउन्ड बन्छ। सो यो हेर्नु, यो हामीसँग के छ, कार्बोनिल कम्पाउन्ड छ, कुनै पनि कार्बोनिल कम्पाउन्ड होला। अब यसमा के गर्ने त, सोडियम बाइसल्फेटलाई एड गर्ने। सो अब रिएक्सन कसरी हुन्छ त, यो सबभन्दा पहिला एनए प्लस र एचएसओ3 माइनस दिन्छ। यो जुन एनए प्लस छ, यो जुन एनए प्लस छ त्यो यहाँ ओसँग गएर, हेर्नुहोस् त प्लसवाला कुरा यहाँ पार्सियल नेगेटिभ चार्ज हुन्छ, यहाँ पार्सियल पोजिटिभ चार्ज हुन्छ। सो यो पोजिटिभवाला कुरा नेगेटिभनिर जान्छ र यो नेगेटिभवाला कुरा कहाँ जान्छ, पोजिटिभनिर जान्छ, होइन। सो हाम्रो हाम्रो कम्पाउन्ड के फर्म हुन्छ त, प्रोडक्ट ओ छ माइनस अनि यहाँ एनए प्लस गयो त्यहाँ माथिमा, अनि तलमा के आयो त, एसओ3 एच आयो, होइन। तलमा एचएसओ3 मैले एसओ3 एच लेखेँ। अब यो अगाडि कसरी प्रोसिड हुन्छ त, यो फेरि पनि आफै आफैमा रिएक्सन गरेर यो एच यता गइदिन्छ र यो एनए तल आइदिन्छ, आफै आफैमा रिअरेन्ज भएर आफैमा नयाँ कम्पाउन्ड एउटा बनाउँछ। सो यो नयाँ कम्पाउन्ड के बनाउँछ त, ओ माइनस अनि यो एच माथि गयो, ओ एच माथि गइदिन्छ र यो एनए तल आइदिन्छ, एसओ3 अनि एनए, एसओ3 यहाँ सधैँछ, एच माथि गइदिन्छ र एनए प्लस तल आइदिन्छ। र यो कम्पाउन्डको नाम के हो त, यो कम्पाउन्डको नाम हो बाइसल्फाइड अफ बायोसल्फाइट अफ कार्बोनाइल कम्पाउन्ड, जुन कार्बोनाइल कम्पाउन्ड छ त्यसको बायोसल्फाइट फर्म भयो र यो सोलिड स्टेटमा हुन्छ, ठिक छ। सो के भन्ने त, अल्डिहाइड र यसपछि एउटा अझै कुरा के बुझ्नु, अब यसको ठाउँमा हेर्नुहोस् त, मैले यदि एउटा यो पनि गरिहालौँ, त्यसपछि अर्को कुरा गरौँ भनौँ न, CH3 C11 हो, यो के हो, इथेनल हो। सो यहाँ पनि के फर्म हुन्छ, CH3 एच यो फर्म हुन्छ, त्यसपछि यहाँ पनि CH3 एच। सो यहाँ के लेख्ने, बाइसल्फाइट अफ इथेनल, सक्यो, ठिक छ। यहाँ प्रोपेनोन छ, किटोन छ, CH3 छ, सो यहाँ पनि CH3, बाँकीको कुरा सेम छ, यहाँ CH3, यसको नाम के लेख्ने त, बाइसल्फाइट अफ प्रोपेनोन अथवा बाइसल्फाइट अफ एसिटोन, ठिक छ। अब नेक्स्ट कुरा बुझ्नुपर्ने यसमा के छ त, कि यसले के भन्छ कि हायर एलिफेटिक किटोन्स, ठिक छ, हायर एलिफेटिक किटोन्स, यो भयो एउटा, र अर्को एरोमेटिक किटोन्स, हायर एलिफेटिक किटोन्स र एरोमेटिक किटोन्सले यो प्रोडक्ट दिँदैन, यो प्रोडक्ट दिँदैन, किन दिँदैन, किनभने यसको रिजन के हो त, यसको रिजन के लेख्ने त, स्टेरिक हिन्डरेन्स, स्टेरिक हिन्डरेन्सको कारणले गर्दाखेरि यसले यो जुन लास्टमा जुन एडिसन प्रोडक्ट आएको छ यो प्रोडक्ट दिँदैन, किन दिँदैन त, रिजन छ स्टेरिक हिन्डरेन्स। अब हेर्नुहोस् त के भन्छ, हायर एलिफेटिक किटोन्स, हायर एलिफेटिकमा पनि हायर छ। अब यहाँ CH3, अब मानौँ यहाँ एउटावाला कार्बन, दुवै साइडमा एउटा एउटा कार्बन छ, यसले केही फरक पारेन। अब मानौँ यो साइडमा CH3 CH2 छ, CH3 छ, CH3 छ, तिन चारवटा अझै कार्बन छ भने, अझै धेरै लामो छ भने, अझै धेरै ठुलो छ भने, यहाँ जुन एनए छ यो एनए यता आउन सक्दैन, यता यो एनएलाई यता आउन गाह्रो हुन्छ र यो एचलाई माथि जान गाह्रो हुन्छ। सो त्यसैले यहाँबाट यो यहाँ सिफ्ट हुँदैन, यो प्रोडक्ट दिँदैन, रिजन के हो त, स्टेरिक हिन्डरेन्स, धेरै बल्की भयो, ठुलो भयो। अब यहाँ सानो छ, यतिकै छ भने यो यता यता गइदिन्छ, यो प्रोडक्ट दिन्छ।
अब त्यस्तै एरोमेटिक केटोन्समा हेर्नु भने यसको ठाउँमा बेन्जिन छ, ल बेन्जिन छ, अब यस्तो ठुलो स्ट्रक्चर हुन्छ बेन्जिनको, अब बेन्जिनमा पनि के गर्यो यसले डिस्टर्ब गरिदियो, एन यता आउन सकेन, एच उता जान सकेन, बेन्जिनले पनि डिस्टर्ब गरिदियो, त्यसैले एरोमेटिक किटोन्सले पनि दिँदैन, स्टेरिक केन्डेन्सको कारणले गर्दाखेरि यो प्रडक्ट दिँदैन। अब अल्डिहाइडमा सबैले दिन्छ, अल्डिहाइडमा सबैले दिन्छ, किन सबैले दिन्छ त हेर्नुहोस् त, अल्डिहाइडमा त यो साइडमा त मात्रै, अल्डिहाइडमा त यो साइड त मात्रै एच मात्रै हुन्छ, अब यो साइडमा जति ठुलो पनि होस् त्यसले मतलब भएन, यो साइडमा त एच मात्रै हुन्छ, सो यहाँ पनि एच मात्रै हुन्छ, सो यच यो साइडबाट गइहाल्छ, एन यो साइडबाट आइहाल्छ, यो साइड त बल्की भएन नि, अल्डिहाइडमा त फिक्स हो, सिओ अनि यच यो साइड त फिक्स हो, यो साइड चेन्ज आउला तर यो साइड त फिक्स हो, यतिकै हुन्छ अल्डिहाइडमा, सो बल्की त भएन, स्टेरिक हिन्डरेन्स लागू भएन, त्यसैले एच माथि गइदिन्छ, एन तल आइदिन्छ, यो प्रडक्ट दिन्छ, ठिक छ। सो किटोनले पनि दिन्छ तर हायरवालाले दिँदैन, र एरोमेटिक किटोनले दिँदैन भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। अब यसमा एउटा अझै कुरा के जान्नुपर्छ त, यो जुन प्रडक्ट आएको थियो हाम्रो लास्टमा, के प्रडक्ट आएको थियो त, सी थियो अनि एसओ थ्री एनए प्लस, एनए माथिबाट तल आएको थियो, एच माथिबाट तल गएको थियो, यो प्रडक्ट आएको थियो। अब यो प्रडक्टलाई, यो प्रडक्टलाई यदि कुनै पनि डाइल्युट एसिड अथवा बेससँग, एसिड अथवा बेससँग रिएक्सन गर्ने हो भने, रिएक्सन गर्ने हो भने यो जुन आएको थियो, यहाँ जुन आएको थियो त्यसलाई एसिड अथवा बेससँग रिएक्सन गर्ने हो भने, त्यो त्यसमा फेरि एसिड अथवा बेस राख्ने हो भने त्यसले के फेरि दिन्छ त, जुन कम्पाउन्ड, जुन कार्बोनिल कम्पाउन्ड हामीले अगाडि लिएको थियौँ त्यो दिन्छ। जसरी अगाडि हामीले के लिएको थियौँ, इथेनल लिएको थियौँ नि, इथेनलले हामीलाई के बनाएको थियो लास्टमा, लास्टमा के दिएको थियो, सिएस थ्री सिओओएच अनि यहाँ एच थियो अनि एसओ थ्री माइनस एनए प्लस, र यसलाई हामीले के नेम दिएको थियौँ त, यसलाई इथेनल, सरी बाइसल्फाइट अफ इथेनल भनेको थियौँ, ठिक छ। सो अब यसलाई, अब यो कुरालाई यसमा फेरि, यो जुन भेसलमा राखिएको छ, जुन भेसलमा यो कुरा बनेको छ त्यसमा फेरि यदि एसिड अथवा बेस राख्ने हो भने त्यसले फेरि के बनाउँछ त, यो इथेनल नै बनाउँछ भन्ने कुरा हामी अहिले गर्न जाँदैछौँ, ठिक छ। सो यसमा जे राख, यसमा एसिड अथवा बेस राख्यौँ भने यसले के बनाउँछ, फेरि अगाडिकै कार्बोनाइल कम्पाउन्ड बनाउँछ। सो पहिला मैले एसिड गरेँ, अब एसिडले कसरी रिएक्सन गर्छ त, यहाँको जुन सिएल छ यसले यताको एनएसँग रिएक्सन गर्छ, के दिन्छ, एनएससिएल दिन्छ। त्यसपछि यहाँ के छ, एच छ, र यहाँको एउटा एच मिलेर यहाँ एच छ, यहाँ एच छ, एच टू, अनि यहाँबाट एसओ थ्रीको एउटा ओ लिन्छ, एच टू ओ बनाउँछ। त्यसपछि यहाँबाट एउटा ओ गएपछि यहाँ के बाँकी रह्यो, एस बाँकी रह्यो, त्यसपछि दुईवटा ओ बाँकी रह्यो, एसओ टू दिन्छ, र यहाँ के बाँकी रह्यो त, सी बाँकी रह्यो, अनि माथिमा ओ बाँकी रह्यो, दुवै साइडमा यस्तै छ। अब यहाँको बन्ड फुलफिल हुनुको लागि डबल बन्ड राख्यौँ, सो यो के बनायो, ओरिजिनल कार्बोनाइल कम्पाउन्ड नै बनायो, कार्बोनाइल कम्पाउन्ड नै बनायो, ठिक छ। अब यहाँ सिएस थ्री एच बाइसल्फाइट अफ इथेनल छ भने यसले के दिन्छ, यहाँ सिएस थ्री बाँकी रह्यो अनि यो साइड एस बाँकी रह्यो, यो के हो, इथेनल नै दियो। सो त्यो कुरा मात्रै गर्न खोज्या हो, अरू केही होइन, ठिक छ। अब यहाँ एसिड राख्दा यो आयो, त्यसै गरी बेस राखिरहेर न, बेसमा के दिन्छ त, सो बेसमा पनि, बेसमा मैले एनएओएच राखेँ। अब यो जुन एनएओएच छ यो कसरी रिएक्सन गर्छ त, यो जुन एनए छ यो पुराको पुरा एसओ थ्री एनएसँग रिएक्सन गर्छ, के बनाउँछ, एनए, यहाँ यहाँ पनि एनए, यहाँ पनि एनओ, सो दुइटा एनए अनि एसओ थ्री, ठिक छ। र यहाँ के छ, ओएच बाँकी छ र एउटा एच यहाँ बाँकी छ, यसले के दिन्छ, एच टुओ दिन्छ। त्यसपछि बाँकी के रह्यो, सिएच थ्री बाँकी छ, यहाँ सी बाँकी छ, त्यसपछि यहाँ ओ बाँकी छ, यहाँ एच बाँकी छ, त्यही कुरा दियो, ठिक छ, बुझिन्छ। सो हाम्रो सी नम्बर पनि सक्यो। अब अगाडि बढ्नुभन्दा पहिला एकचोटि रिभाइज गरौँ त, हेर्नुहोस् त के भन्छ कि एडिसन रिएक्सन, एडिसन अफ हाइड्रोजन, हाइड्रोजन पहिला एड गरौँ हामीले, कार्बोनाइल कम्पाउन्ड्स रिएक्ट विथ हाइड्रोजन इन द प्रेजेन्स अफ क्याटलिस्ट, क्याटलिस्टको प्रेजेन्समा मात्रै हाइड्रोजनसँग रिएक्सन गर्छ कार्बोनाइल कम्पाउन्डले, र के दिन्छ, अल्कोहल दिन्छ। दिस रिएक्सन इज नोन एज रिडक्सन रिएक्सन, र यो रिएक्सनलाई के पनि भनिन्छ, रिडक्सन रिएक्सन पनि भनिन्छ, ठिक छ। हाइड्रोजन एड गर्नु क्याटलिस्टको प्रेजेन्समा, एच टू एनआई रिडक्सन नै हो नि, सो
रिडक्शन अफ अल्डिहाइड्स गिव्स वन डिग्री अल्कोहल. यदि अल्डिहाइडलाई रिड्युस गर्यौँ भने एक डिग्री अल्कोहल दिन्छ. त्यसै गरी किटोनलाई रिडक्सन गर्ने हो भने एच टूसँग एड गरेर एनआईको प्रेजेन्समा के दिन्छ, टू डिग्री अल्कोहल दिन्छ. अल्डिहाइडले वन डिग्री, किटोनले टू डिग्री. त्यसै गरी अर्को हेरौँ, एडिसन अफ एचसिएन हाइड्रोजन साइनाइडको एडिसन. कार्बोनाइल कम्पाउन्ड्स रिएक्ट विथ हाइड्रोजन साइनाइड एन्ड गिभ साइनोहाइड्रिन. एचसिएनसँग रिएक्सन गरेर के दिन्छ, साइनोहाइड्रिन दिन्छ. सो यो रिएक्सन हामीले गरिसक्यौँ. त्यसै गरी यहाँ एप्लिकेसनमा हेर्नुहोस् त, एप्लिकेसनमा के भन्छ, कम्प्लिट हाइड्रोलाइसिस अफ साइनोहाइड्रिन. साइनोहाइड्रिनलाई कम्प्लिट हाइड्रोलाइसिस गर्ने हो भने के दिन्छ, अल्फा हाइड्रोक्सी कार्बोजालिक एसिड दिन्छ. के गरिदिने त, यो सिएनलाई कम्प्लिट हाइड्रोलाइसिस गर्दाखेरि, यो साइनोहाइड्रिनलाई कम्प्लिट हाइड्रोलाइसिस गर्दाखेरि यो सिएनको जुन छ, यो सिएन सिओओएच भइहाल्छ, सी डबल बोन ओएच कार्बोजालिक एसिडको फङ्सनल ग्रुप यहाँ आइदिन्छ र एनएच फोर सिएल पनि दिन्छ. ठिक छ, सो यो एकदमै भेबिआई भनेर पटक पटक भनिरहेको छु, एकदमै इम्पोर्टेन्ट हो यो, राम्रोसँग सम्झिनु होला, इग्नोर नगर्नु. त्यसपछि एडिसन अफ एनएचएस थ्री, यसले के भन्छ कि अल्डिहाइड एन्ड एलिफेटिक मिथाइल किटोन्स. अल्डिहाइड्स जुनसुकै पनि हुन पाइयो र एलिफेटिकमा पनि एलिफेटिक मिथाइल भनिरहेको छ किटोन्स. एलिफेटिक किटोन्स कुन हुनु पऱ्यो, एलिफेटिक हुनु पऱ्यो, एरोमेटिक हुनु भएन र मिथाइलवाला मात्रै हुनु पऱ्यो. ठिक छ, मिथाइलभन्दा बढी भयो भने स्टेरिक हिन्ड्रेन्स बढिहाल्छ, धेरै भइहाल्छ, त्यसैले यताबाट उता जाँदैन. विथ सोडियम बाइसल्फाइड, सोडियम बाइसल्फाइडसँग रिएक्सन गराउँदा के दिन्छ, एन्ड गिभ क्रिस्टलाइन एडिसन प्रडक्ट. ठिक छ, क्रिस्टल दिन्छ, सोलिड दिन्छ. ठिक छ, सो यो रिएक्सन हामीले गऱ्यौँ. त्यसपछि के भन्छ, हायर एलिफेटिक किटोन्स एन्ड एरोमेटिक किटोन्स डु नट गिभ एन एडिसन प्रडक्ट. एडिसन प्रडक्ट दिँदैन सोडियम बाइसल्फेटसँग, किनभने ड्यु टु स्टेरिक हिन्ड्रेन्स, स्टेरिक हिन्ड्रेन्सको कारण धेरै ठुलो भएपछि यताबाट उता जान सकेन. त्यसै गरी हेर्नुहोस् त, कार्बोनाइल कम्पाउन्ड्स क्यान बी रिजेनेरेटेड फ्रम देयर बाइसल्फाइड डेरिभेटिभ्स. कार्बोनाइल कम्पाउन्ड्सलाई यो जुन बाइसल्फाइड बन्यो त्योबाट रिजेनेरेट गर्न सकिन्छ. यो कार्बोनाइल कम्पाउन्डलाई यो बनिसकेपछि यो फेरि बनाउन सकिन्छ, योबाट यो फेरि बनाउन सकिन्छ. कसरी त, आइदर बाई ट्रिटिङ विथ डाइल्युट एसिड ओर अल्काली, एसिड अथवा अल्काली कुनै राखेर त्यसमा बनाउन सकिन्छ. देयरफोर दिस रिएजेन्ट इज युज फर द सेपरेसन एन्ड प्युरिफिकेसन अफ कार्बोनाइल कम्पाउन्ड्स. सो प्युरिफिकेसन र सेपरेट गर्नुको लागि पनि यो रिएजेन्ट युज गरिन्छ. सो हेर्नुहोस् त, एचसिएलसँग रिएक्सन गर्दा भन्यो कार्बोनाइल कम्पाउन्ड आयो, त्यसै गरी एनएमएलसँग रिएक्सन गर्दा पनि कार्बोनाइल कम्पाउन्ड आयो, ओरिजिनल हाम्रो आयो. ठिक छ, सो यति हाम्रो थियो. अब नेक्स्ट रिएक्सन हाम्रो रहेको छ, एडिसन रिएक्सनमा हाम्रो लास्ट रिएक्सन छ. लास्ट रिएक्सन छ एडिसन, एडिसन अफ अमोनिया डेरिभेटिभ्स. अमोनिया डेरिभेटिभ्स, ठिक छ, अब अमोनिया डेरिभेटिभ्सको बारेमा पहिला बुझौँ. अमोनिया डेरिभेटिभ्सलाई एड गर्ने हो भने के कम्पाउन्ड बन्छ. ठिक छ, सो पहिला अमोनिया डेरिभेटिभ के हो त्यो हेरौँ. अमोनिया भनेको हाम्रो के हो, एनएच थ्री हो, यसमा नो समस्या. अब यो एनएच थ्रीलाई मैले के गर्छु त, यसरी एनएच टू र एच भनेर लेख्छु. ठिक छ, यो भनेको के हो, एनएच थ्री नै हो. अब यहाँबाट के गर्ने त, एउटा एच हटाउने, माइनस गर्ने र त्यसको ठाउँमा के थप्ने त, कुनै अर्कै कुरा थप्ने, मानौँ मैले जेड माने यसले. ठिक छ, सो के भन्छ त, एनएच टू अनि जेड बन्छ र यसलाई नै के भनिन्छ, अमोनियाको डेरिभेटिभ भनिन्छ. अमोनियाको डेरिभेटिभ भनेको के हो, कि एउटा हाइड्रोजन हटाएर केही त्यसको ठाउँमा अर्कै कुरा थपेर जुन कम्पाउन्ड बन्छ त्यसलाई नै के भनिन्छ, त्यसको डेरिभेटिभ भनिन्छ. सो यसलाई के भनिन्छ, अमोनियाको डेरिभेटिभ. अब जेडको ठाउँमा जे पनि हुन पाइन्छ, जे पनि हुन पाउँछ. ठिक छ, सो अब रिएक्सन हेरौँ त कसरी हुन्छ. हामीलाई के गर्नु छ त, यो हाम्रो के हो, कार्बोनाइल कम्पाउन्ड हो, मैले यसरी होरिजेन्टल फर्ममा लेखेँ. ठिक छ, सो यो हाम्रो के हो, कार्बोनाइल कम्पाउन्ड हो. अब यहाँ जे पनि हुन पाइयो, अल्डिहाइड किटोन जे पनि हुन पाइयो, यो हाम्रो कार्बोनाइल कम्पाउन्ड हो. अब यो कार्बोनाइल कम्पाउन्डलाई के गर्ने त, अमोनियाको डेरिभेटिभसँग एड गर्ने, अमोनियासँग होइन, अमोनियाको डेरिभेटिभसँग हामीलाई भनेको छ. सो अमोनियाको डेरिभेटिभ भनेको मैले यसलाई एनएच टू जेड छ होइन, सो यसलाई मैले एच टू एन अनि जेड भनेर लेखेँ. ठिक छ, एच टूलाई यता ल्याइदिएँ अनि एन अनि जेड भनेर लेखेँ. ठिक छ, एनएच टू जेड, त्यही कुरा हो अमोनिया डेरिभेटिभ. त्यसपछि यताको जुन ओ छ र यताको एच मिलेर एच टू ओ बनाउँछ र बाँकीलाई जोड्दिने. यहाँ सी छ, त्यसपछि डबल बोन्ड छ, त्यसपछि एन छ अनि जेड छ, र यो हाम्रो के हो, एडिसन प्रोडक्ट हो.
ठीक है. सो हम जेनरल रिएक्शन इसी हो. अब यो इसको अंडर में हमें चार वा रिएक्शन पढ़् पर्च. ठीक है, लामो टपिक नहीं हो, इंपोर्टेंट भी हो. सो जेनरल रिएक्शन हम इसी होने कुछ बुझ्न पे. अब हर तो सब भाग पेलो में जाऊ. वन नंबर में एक्शन विथ हाइड्रोक्सिल अमाइन. हाइड्रोक्सिल अमाइन भनेको H2N अनि OH. हेर्नुस् त हाम्रो के थियो, अमोनिया डेरिवेटिव के थियो, यहाँ आएको NH2 थियो अनि Z थियो. अब Z को ठाउँमा हामीले यहाँ के राख्यौँ, OH राख्यौँ. हेर्नुस् त यो NH2 छ, NH2 छ. अब Z को ठाउँमा यहाँ के आयो, OH आयो. Z को ठाउँमा त जे पनि राख्न पाइन्छ भनेको थियौँ. सो यहाँ Z को ठाउँमा हामीले OH राख्यौँ. यसको नाम के हो त हेर्नुस् त, NH2 भनेको के हो, अमाइन हो. OH भनेको के हो, हाइड्रोक्सिल हो. सो एक्सन विथ हाइड्रोक्सिल अमाइन. अब यो हाइड्रोक्सिल अमाइनसँग रिएक्सन गराउँदा के भन्छ, सी डबल बोन्ड हो. हाम्रो रिएक्सन कसरी भइरहेको थियो, रिएक्सन सेम नै हो, केही फरक पनि होइन. सबभन्दा पहिला के गर्नु, योसँग रिएक्सन गराउने एच टू एन अनि ओएच हाइड्रोक्सिल अमाइनसँग. सो के हुन्छ त, यताको ओ यताको एच मिलेर एच टू बनाउँछ. बाँकी के छ त, त्यसलाई जोडिदिने सी डबल बोन्ड अनि एन छ अनि ओएच छ. र यो कम्पाउन्डको मेन कुरा, यो कम्पाउन्डको नाम सम्झिने के भन्यो, एन ओएच आयो. सर यो कम्पाउन्डको नाम हो अक्साइन. के भन्ने त, कि कार्बोनाइल कम्पाउन्डलाई हाइड्रोक्सिल अमाइनसँग रिएक्सन गर्छौँ भने अक्साइम भन्छ, अक्साइम इज फर्म्ड. ठिक छ, अब एउटा इक्जाम्पल गरेर हेरौँ. अब यहाँ मैले सिएच थ्री राखेँ, यहाँ एच राखेँ. यो कम्पाउन्ड के भयो हेर्नुहोस् त, सी डबल बोन्ड हो, यो साइड सिएच थ्री, यो साइड एच. अल्डिहाइड हो, इथेनल हो, यो इथेनल हो. इथेनलको कमन नेम के हो, एसेटल्डिहाइड हो, एसेटल्डिहाइड हो. अब यो साइड पनि के आउँछ त, यहाँ सिएच थ्री आउँछ, यहाँ एच आउँछ. ठिक छ, सो यसको नाम के हो त, यतिको नाम के हो, एसेटल्डिहाइड हो, र बाँकीको नाम के हो, अक्साइम हो. सो यसको नाम के हो त, एसेटल्डिहाइड अक्साइम. यो कम्पाउन्डको नाम के हो, एसेटल्डिहाइड, ए सरी गलत बोले मैले, यो कम्पाउन्डको नाम हो एसेटल्डोक्साइन. दुइटैलाई कम्बाइन गरेर भन्यो. यो के गर्ने त, अल्डसम्म लेख्ने इ वाइइएचआइडीदेखि यतिलाई हटाइदिने र त्यसको ठाउँमा के थपिदिने, अक्साइम थपिदिने. र यसको कमन नेममा नलेख्ने, यसरी कमन सिस्टम सरी आइयुपिएसीमा नलेख्ने, कमनमै लेख्ने. ठिक छ, यसको एसेटल्डिहाइड, जसरी फर्मल्डिहाइड भएको भए फर्मल्डोक्साइम होइन, यसरी लेख्ने. सो यो हाम्रो, यो हामीले अल्डिहाइडमा हेऱ्यौँ. अब एउटा किटोनमा हेरौँ त, अब सिएच थ्री छ, यो साइड पनि सिएच थ्री राख्दैन, यसको सट्टामा सिएच थ्री. यो के भयो, सिएच थ्री, सी डबल बन्ड हो अनि सिएच थ्री. यो के हो, प्रोपेन हो. यसलाई के भनिन्छ कमन नेममा, एसिटोन भनिन्छ, एसिटोन. सो यसको यहाँ पनि के आउँछ, सिएच थ्री, यता पनि सिएच थ्री, सिएच थ्री, सी, अनि यो कुरा त सेम नै रहन्छ, यति मात्र नो चेन्ज. सो यसको नाम के हो त, एसिटो अक्साइम. एसिटो अक्साइम, यता एनीलाई हटाइदिने, के लेख्ने, र अक्साइम थपिदिने, एसिटो अक्साइम. ठिक छ, सो यो हाम्रो फर्स्ट रिएक्सन थियो. अब नेक्स्ट रिएक्सन गरौँ, नम्बर टू. नम्बर टू छ एक्सन विथ हाइड्राजिन. एक्सन विथ हाइड्राजिन, हाइड्राजिन भनेको के हो त, अब एच टू एन छ, हाम्रो के छ, एनएच टू छ. सो एनएच टू भयो, अनि जेडको ठाउँमा पनि, जेडको ठाउँमा हामीले के राख्यौँ, एनएच टू राख्यौँ. यो कम्पाउन्डलाई के भनिन्छ, यस्तोलाई के भनिन्छ, हाइड्राजिन भनिन्छ. एनएच टू, एनएच टू, यसलाई के भनिन्छ, हाइड्राजिन भनिन्छ. सो एनएच टू थियो, अनि जेडको ठाउँमा पनि एनएच टू राख्यौँ. थाकिसकेँ म त, कति बोल्नुपर्छ यार. हाइड्राजिन, हाइड्राजिन एच टू एन अनि एनएच टू. ठिक छ, अब यहाँ के गरिदिउँ त, एनएच टू राख्यौँ. सो यहाँ रिएक्सन त सेम नै हुन्छ, एच टू रिलिज हुन्छ. ठिक छ, एच टू रिलिज हुन्छ, एच टू रिलिज हुन्छ, यहाँबाट एच टू कम्बाइन हुन्छ, र यहाँ बाँकी के हुन्छ त, यहाँ बाँकी के हुन्छ, सी डबल बोन्ड ओ अनि डबल बोन्ड सी अनि डबल बोन्ड, अनि यहाँ एन बाँकी छ अनि एनएच टू बाँकी छ. र यो कम्पाउन्डको नाम के हुन्छ त, हाइड्राजोन. यो कम्पाउन्डको नाम के हो, हाइड्राजोन. ठिक छ, अब यहाँ सिएच थ्री छ, एच छ, एसेटल्डिहाइड छ. सो यहाँ पनि सिएच थ्री, एच आउँछ. सो यसको नाम के हुन्छ, एसेटल्डिहाइड हाइड्राजोन. अगाडिमा एसेटल्डिहाइड थप्थिने,
यो कम्पाउन्ड को नाम के हुन्छ एसिटाल्डिहाइड हाइड्राजोन। अब यहाँ CH3 छ किटोन छ सो यहाँ पनि CH3 हुन्छ CH3 यसको नाम के हुन जान्छ एसिटोन हाइड्राजोन ठीक छ हाइड्राजिन बाट हाइड्राजोन बन्यो H2 हटाइदिने बाँकीले जोड़ दिने यो कसरी जोड्ने भन्ने कुरा समझिनु पर्यो ठीक छ। अब नेक्स्ट किन मेटेको ठिकै छ एक्सन विथ अब थर्डमा जाउँ थर्डमा के छ त एक्सन विथ फिनाइल हाइड्राजिन भनेको के हो हेर्नुहोस् त हामीसँग के छ NH2 छ सो मैले यसलाई H2N लेखेँ NH2 H2N लेखेँ र जेडको ठाउँमा यसपालि के राख्छौँ त यसपालि के राख्छौँ फिनाइल हाइड्राजिन भनिरहेको छ फिनाइल हाइड्राजिन भनेको के हो त हाइड्राजिन भनेको हाम्रो NH2 यो हो हाइड्रोजन हामीले अघि गऱ्यौँ योभन्दा अगाडि NH2 हो अब के भन्छ कि फिनाइल हाइड्राजिन हाइड्राजिनमा के हुनु पऱ्यो फिनाइल हुनु पऱ्यो सो के गरिदिने त एउटा यच हटाएर हाइड्राजिनको एउटा यच हटाएर त्यसको ठाउँमा फिनाइल राखिदिने फिनाइलको मलिकुलर फर्ममा C6H5 ठिक छ सो त्यही हो यस NH2लाई H2N लेखेँ त्यसपछि NH अनि C6H5 यो हाम्रो के भयो फिनाइल यतिलाई फिनाइल अनि यतिलाई के भने हाइड्राजिन फिनाइल हाइड्राजिन भयो केही गरेनौँ NH2 छ हाइड्राजिन भनेको NH2 र एउटा NH2को एउटा यस हटाएर त्यसको ठाउँमा के राख्यौँ फिनाइल राख्यौँ त्यो नै के हो फिनाइल हाइड्राजिन हो अब यहाँ हेर्नुहोस् त रिएक्सन कसरी हुन्छ यो हाम्रो सी डबल बन्ड हो त्यसपछि यसलाई उल्टो गरेर लेख्ने H2N NH अनि H2लाई यतापट्टि फर्काएर लेख्ने H2O बनाउनुको लागि त्यसपछि NH अनि C6H5 भनेको यस्तो हो हाम्रो फिनाइल C6H5 ठिक छ C6H5 यो हाम्रो के हो फिनाइल हो सो हेर्नुहोस् त कम्पाउन्ड कस्तो बन्छ यताबाट H2O जान्छ H2O आयो र के बनाउँछ सी डबल बोन्ड O छ अनि बाँकीलाई जोडिदिने सरी डबल O त गइसक्यो यहाँ के बाँकी छ N बाँकी छ त्यसपछि NH बाँकी छ र फिनाइल बाँकी छ फिनाइलको सट्टामा यो स्ट्रक्चरको सट्टामा C6H5 पनि लेख्न पाइयो त्यसमा नो समस्या र यो कम्पाउन्डको नाम चाहिँ के हो त फिनाइल हाइड्राजोन हो यो कम्पाउन्डको नाम फिनाइल हाइड्राजोन ठिक छ अब यहाँ जे बन्यो एसिटल्डिहाइड छ भने के भन्छ एसिटल्डिहाइड फिनाइल हाइड्राजोन एसिटोन छ भने एसिटोन फिनाइल हाइड्राजोन भन्छ ठिक छ यहाँको कुरा मात्रै सेम हुन्छ बाँकी सेम नै हो ठिक छ बुझिन्छ त्यसै गरी अब एउटामा लास्ट एउटा चाहिँ बाँकी छ फोर नम्बर एक्सन विथ सेमी कार्बाजाइट भनेको के हो त हाम्रो यो HN2 छ H2N छ NH2 भनेको NH2 त्यसपछि जेडको ठाउँमा अब के राख्ने त हेर्नुहोस् त हाइड्राजिन थियो हाइड्राजिन भनेको NH2 थियो अब यहाँको जुन एउटा एच छ यो एचलाई हटाएर यसको ठाउँमा के राख्ने अब त यहाँ जुन एउटा NH2 छ यसलाई यसरी लेख्न पाइन्छ NH2 भनेर सो यो एचलाई हटाएर अब यसको ठाउँमा के राख्ने त सी डबल बोन्ड ओ अनि NH2 राख्ने ठिक छ एउटा यस हटाएर NH2को एउटा यस हटाएर सी डबल बोन्ड ओ अनि NH2 राख्ने र यो कम्पाउन्डको नाम के हो त सेमी कार्बाजाइट हो ठिक छ हेर्नुहोस् त कस्तो हो यो NH छ त्यसपछि CO अनि फेरि NH2 यो कम्पाउन्डको नाम के हो सेमी कार्बाजाइट हो सो अब हामी त्यही यहाँ एड गरौँ हेर्नुहोस् त H2N छ त्यसपछि NH छ त्यसपछि CO छ त्यसपछि NH2 छ ठिक छ र यो के दिन्छ हामीलाई के प्रडक्ट दिन्छ H2O गयो बाँकी के रह्यो सी डबल बोन्ड अनि एन बाँकी रह्यो त्यसपछि NH छ त्यसपछि CO छ त्यसपछि NH2 छ बाँकीलाई एड गरिदिने होइन यो बन्छ र यसको नाम के हो त यहाँ एसिटाल्डिहाइड छ भने यसको नाम के हुन्छ त सेमी कार्बाजाइड छ सो सेमी कार्बाजोन हुन्छ ठिक छ यो कम्पाउन्डको नाम के हुन्छ सेमी कार्बाजोन अब यहाँ एसिटाल्डिहाइड छ भने CH3H
एसेटल्डिहाइड से बने, यहाँ पानी एसेटल्डिहाइड के लिखने हैं एसेटल्डिहाइड, एसेटल्डिहाइड सेमी कार्बाजोन है ना, एसिटोन से बने एसिटोन सेमी कार्बाजोन बन्छ है ना। ल अब हाम्रो एडिसन रिएक्सन सक्यो, यति बुझेपछि हाम्रो एडिसन रिएक्सन सक्यो, इजी नै थियो तर लामो थियो, धेरै भएको कारणले गर्दाखेरि लामो भयो। यसको परिचय रिभाइज गरिहालौँ। एमोनिया डेरिभेटिभ्सको हेर्नुहोस् त, एडिसन अफ एमोनिया डेरिभेटिभ्स के भन्छ, एक्सन सरी अमोनिया डेरिभेटिभ्स अराइज बाई दि रिप्लेसमेन्ट अफ वान अर मोर हाइड्रोजन एटम्स अफ द एमोनिया बाई अदर ग्रुप्स। ठिक छ, अमोनियाबाट एउटा यो छटाएर त्यसको ठाउँमा जे राखिदिने एमोनिया डेरिभेटिभ हुन्छ। अब यो कार्बोनाइल कम्पाउन्डलाई एमोनिया डेरिभेटिभसँग रिएक्सन गराउँदा एडिसन प्रडक्ट बन्छ र के भन्छ, H2O रिलिज गर्छ, H2O भयो। अब एउटा एउटा गरेर हेरौँ, एक्सन अफ हाइड्रोक्सिल अमाइन H2NOH NH2OH। ठिक छ, सो NH2OHसँग रिएक्सन गराउँदा के भन्छ त, ओक्जाइम भन्छ। कार्बोनिल कम्पाउन्ड्स रिएक्स विथ हाइड्रोक्सिल अमाइन एन्ड गिभ ओक्जाइम। त्यसै गरी एक्सन विथ हाइड्रोजन, हाइड्रोजन भनेको NH2NH2 हो, सो हाइड्रोजनसँग कार्बोनिल कम्पाउन्ड्स रिएक्स विथ हाइड्रोजन टु गिभ हाइड्रोजोन्स, हाइड्रोजोन दिन्छ। त्यसै गरी एक्सन विथ फिनाइल हाइड्रोजन, फिनाइल हाइड्रोजन भनेको H2NNHC6H5 होइन, सो यो कार्बोनिल कम्पाउन्ड्स रिएक्ट विथ फिनाइल हाइड्रोजन एन्ड गिभ्स फिनाइल हाइड्रोजोन, फिनाइल हाइड्रोजोन दिन्छ। त्यसै गरी एडिसन अफ सेमी कार्बाजाइड, सेमी कार्बाजाइडलाई एड गर्दा के दिन्छ, विथ सेमी कार्बाजाइड एन्ड गिभ्स सेमी कार्बाजोन। ठिक छ, सो दिस इज आवर रिएक्सन। सो केही गाह्रो छैन, केही गाह्रो लागेको छ भने मेसेज गर्नु होला फेसबुकमा, एपीमा। ल सबैलाई बाइटा।